उत्तर भाग 1 अन्तर्गत स्वागत छ र आजदेखि हामी चाहिँ विभिन्न किसिमका लोकसेवाले सोध्ने रिटेन पेपरका क्वेसनहरू लिएर आउने क्रममा चाहिँ हाम्रो प्रथम भाग 1 अन्तर्गतको प्रथम क्वेसन चाहिँ यस प्रकार रहेको छ। संविधान भनेको के हो? संविधानका विशेषताहरू उल्लेख गर्दै संविधानलाई मूल कानुन भन्नुका कारणहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन रहेको छ र यो क्वेसन हेर्न सक्छौँ हामी लोकसेवाका विभिन्न रिटेन एक्जामहरूमा सोध्ने गर्छ र यो चाहिँ 2+4+4 गरेर जम्मा 10 मार्कको क्वेसन रहेको छ र यो चाहिँ संविधान भनेको के हो त्यो चाहिँ 4 मार्क 2 मार्कको रहेको छ। यो विशेषता भनेको 4 मार्क र यो मूल कानुन भन्नुका कारणहरू त्यो पनि 4 मार्क गरेर रहेको छ र अब चाहिँ हामी यसको कसरी लेख्ने त हैन त्यो लिखित प्रश्नतर्फ लाग्छौँ र त्यसै क्रममा हाम्रो लिखितमा चाहिँ हामी यसरी सुरुवात गर्न सक्छौँ। सबभन्दा सुरुमा हामी यसरी लेख्न सक्छौँ संविधान हैन अर्थात् डिफिनिसन त लेख्नु पर्यो। यसरी संविधान लेख्ने त्यसपछि हामी यस प्रकार लेख्न सक्छौँ राज्यको सार्वभौम अधिकारको प्रयोग विधि निश्चित गर्ने जीवन्त लिखतलाई संविधान भनिन्छ हैन एउटा बुलेटमा। त्यसै गरी अर्को बुलेटमा यसरी लेख्न सक्छौँ संविधानले राज्य सञ्चालन गर्ने निकायहरूको सृजना गर्नुको साथै उक्त निकायहरूको शक्तिको सीमा निर्धारण गर्दछ। त्यसै गरी अर्को बुलेटमा नागरिकका हक अधिकार र कर्तव्यका समेत व्यवस्था गरेको हुन्छ। त्यसरी हामीलाई थाहा छ यो चाहिँ 2 मार्कको रहेको छ डिफिनिसन। हामीले के गर्न सक्छौँ 2 × 1.1.5 गरेर जम्मा गरिरहेको छौँ। 3 वटा पोइन्ट लेख्नु पर्यो 3 देखि 4 वटा पोइन्ट म्याक्सिमम 4 वटा मिनिमम 3 वटा बुलेटमा डिफिनिसन लेख्न सक्नु पर्यो हैन। किनभने लोकसेवा छ हामीले जति आयो त्यति लेख्नु भन्दा पनि जति रिक्वायरमेन्ट छ जति मार्कको क्वेसन छ त्यसै आधारमा लेख्नु पर्ने हुन्छ र यो 2 मार्कको भएकोले हामी के गर्छौँ 3 वटा वा 4 वटा बुलेटमा लेख्छौँ हैन। यो 3 वटा बुलेट भयो। अब चाहिँ हामी अगाडि बढ्छौँ र हाम्रो चौथो बुलेट चाहिँ यस प्रकार रहेको छ शासक र शासित बीच सन्तुलन कायम गर्ने महत्त्वपूर्ण कानुनी औजारको रूपमा संविधान रहेको छ। त्यसै गरी हाम्रो अर्को बुलेट रहेको छ सरकारको लागि निर्देशिका र नागरिकको अधिकार पत्रको रूपमा रहने संविधान देशको मूल कानुनको रूपमा रहन्छ र यससँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुन्छ भनेर क्वेसन रहेको छ। यो चाहिँ विशेषतामा पनि लेख्न सक्नुहुन्छ यो डिफिनिसनमा पनि लेख्न सक्नुहुनेछ। हामीले यहाँ हेऱ्यौँ 3 योभन्दा अघिल्लो स्लाइडमा र यो चाहिँ स्लाइडमा 2वटा गरी जम्मा 5 वटा डिफिनिसनको पोइन्टहरू राखेछौँ। अब चाहिँ हामी अर्को बुलेटतर्फ लाग्छौँ र त्यो चाहिँ रहेको छ विशेषता। हामीलाई थाहा थियो डिफिनिसन हामीलाई 2 मार्कको त्यसैपछि विशेषता चाहिँ 4 मार्कको त्यसपछि भन्नुका कारण 4 मार्कको रहेको छ। त्यसैले हामी यो त गरिसक्यौँ। अब चाहिँ यो विशेषता चाहिँ यो 4 मार्कको गरिरहेछौँ। 4 मार्कको हामी के गर्छौँ 6 देखि 8 वटा पोइन्ट लेख्छौँ। अब चाहिँ हामी लाग्छौँ पहिलो बुलेटतर्फ र यसको पहिलो बुलेट चाहिँ यस प्रकार रहेको छ यो विशेषता रहेको छ। अब चाहिँ हेर्न सक्छौँ देशको शासन सञ्चालन गर्ने मार्गदर्शक सिद्धान्तहरूको सङ्ग्रह एउटा विशेषता भयो। अर्को चाहिँ हेर्न सक्छौँ देशको शासन प्रणाली तथा शासन प्रणालीको स्वरूप र संरचना निर्धारण गर्ने दस्तावेज। अर्को रहेको छ राज्यको राजनीतिक तथा कानुनी आधार। यो सबै चाहिँ के छ संविधानको विशेषता रहेको छ। अब चाहिँ हामी अर्को हेर्न सक्छौँ विशेष प्रक्रियाद्वारा निर्माण गरेको दस्तावेज। हामीलाई थाहा छ यो संविधान चाहिँ के हुन्छ जनताबाट इलेक्टेड भएर कहिलेकाहीँ राजाबाट एउटा के हुन्छ आयोग गठन गरेर निर्माण गरेको हुन्छ। जबकि हाम्रो योभन्दा अघिल्लोको जति पनि संविधान रहेको थियो त्यो चाहिँ आयोगबाट निर्माण गरेको थियो भने हाम्रो 2072 को संविधान के छ जनताको प्रतिनिधिद्वारा निर्वाचित प्रतिनिधिद्वारा के गरेको छ पारित गरेर बनाइएको छ। त्यसैले यसलाई विशेष प्रक्रियाद्वारा निर्माण गरिन्छ भनेर भनिएको छ। अर्को पनि हेर्न सक्छौँ शासन सञ्चालन गर्ने निकायहरूको सृजना गर्ने। किनभने हामीले यो कार्यपालिका व्यवस्थापिका न्यायपालिका के गर्छ संविधान आधार नै चल्छ। त्यसैले यो के छ शासन निकाय गर्ने के गर्छौँ सञ्चालन गर्ने निकायहरूको सृजना गर्छ तथा उक्त निकायहरूको हामीलाई थाहा छ व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको काम कर्तव्य र शक्ति सुनिश्चित गर्ने कार्य पनि के गर्छ संविधानले नै गरेको छ हो। शासन सञ्चालन गर्ने निकायको सृजना पनि गर्छ र काम कर्तव्य र शक्तिको सुनिश्चितता पनि संविधानले नै गरेको छ। अर्को बुलेट हेर्न सक्छौँ राज्यका अखण्डहरूको शक्तिको सदुपयोग हुनुबाट
अंकुश लगाउने दस्तावेज। हामीलाई थाहा छ यो नेपालमा चाहिँ अब प्रधानमन्त्रीले कुनै काम जे मन लाग्यो त्यही चाहिँ गर्न त मिलेन, किनभने राष्ट्र प्रमुख त छ होइन, कार्यकारी प्रमुख त छ। त्यही पनि के छ, संविधानको दायराभित्र नै रहेर गर्नुपर्ने हुन्छ। किनभने संविधानको विपरीत गरेर गऱ्यो भने के हुन्छ, प्रधानमन्त्रीमाथि पनि हामीले मुद्दा हालेर के गर्छौँ, त्यसको कार्यलाई निष्क्रिय गर्न सक्छौँ। त्यसैले के भनेको छ, राज्यका अड्डाहरूको शक्तिको दुरुपयोग, अर्थात् प्रधानमन्त्रीले जसलाई मन लाग्यो जे मन लाग्यो त्यही गर्न चाहिँ नपाउनुको मेन कारण के छ, संविधान। किनभने शक्तिको दुरुपयोग हुनबाट अंकुश लगाउने दस्तावेजको रूपमा पनि हेर्छौँ, संविधानलाई हेर्ने गर्छौँ। अर्को बुलेटमा हेर्न सक्छौँ हामी, राज्यका सञ्चालनको बडापत्र र नागरिकको अधिकारको अधिकार पत्र पनि भनिन्छ हैन। अर्को चाहिँ नागरिक र सरकार बीच सम्बन्ध व्यवस्थित गर्ने कानुनी औजार। किनभने सरकारले आफ्नो मन खुसी जे गर्न लाग्यो भने के हुन्छ, संविधानमा टेकेर हैन जनताले के गर्छ, सरकारको विरुद्ध उठ्ने काम गर्छ। त्यसरी सरकारले के गर्नुपर्छ र नागरिकले के गर्नुपर्छ भनेर यहाँ हेर्न सक्छौँ, वडापत्र र नागरिकको अधिकार पनि के हुन्छ, संविधानमा तोकिएकै हुन्छ। अर्को बुलेटमा हेर्न सक्छौँ, कानुन सम्बद्ध र असम्बद्ध नियमहरूको सङ्गालो। किनभने कानुनभित्र रहेर के गर्नुपर्छ त्यो पनि संविधानमा तोकिएको हुन्छ हैन, र के गर्नु हुँदैन भनेर पनि तोकिएको हुन्छ। अर्को हेर्न सक्छौँ यहाँ, कानुन न्याय र स्वतन्त्रताको आधारशिला। कानुन न्याय र स्वतन्त्रताको आधारशिला पनि के छ, यो संविधानको विशेषता रहेको छ। किनभने यहाँ कानुन पनि दिएको छ, कसरी गर्दाखेरि के गर्दाखेरि न्याय पाउँछ पनि दिएको छ, र मान्छेले के गर्नुहुन्छ र के गर्नु हुँदैन भनेर स्वतन्त्रताको पनि अधिकार के हुन्छ, कानुनमा तोकिएकै हुन्छ। अब चाहिँ हामी तेस्रो खण्डतर्फ जान्छौँ। 2 मार्कको डिफिनेसन थियो, 4 मार्कको विशेषता र 4 मार्कको के छ, कानुन, भन्नुपर्ने कानुन। यसको चाहिँ यहाँ हेर्न सक्छौँ, यो क्वेसन अब चाहिँ हेर्छौँ हामी। यस क्रममा हामी हेर्न सक्छौँ, संविधानलाई मूल कानुन भन्नुका कारणहरूतर्फ जान्छौँ हामी। यसमा हेर्न सक्छौँ, पहिलो रहेको छ, राज्यको शासन प्रणालीको निर्धारण गर्ने भएकोले हैन, के छ, शासन प्रणालीको निर्धारण के कसले गर्छ, संविधानले। त्यसैले यसलाई के भन्नुपर्छ, मूल कानुन। अर्को छ, शक्तिको स्रोत निर्धारण गर्ने हैन, कसले के काम गर्ने र कसँग के पावर रहन्छ भने संविधानमा तोके आधार नै भएकोले के छ, संविधानलाई मूल कानुन भनिएको छ। अर्को छ, राज्यका प्रमुख अङ्ग र पदाधिकारी किटान गर्ने भएकोले, राज्यको प्रमुख अङ्ग जस्तै राष्ट्रपति, प्रधानमन्त्री हैन, त्यसरी न्यायाधीश को रहने भनेर कसले किटान गर्छ त, संविधानले। त्यसैले यसलाई के भनेको छ, प्रमुख कानुन, मुख्य कानुन वा मूल कानुन पनि भनिएको छ। अर्को छ, शासन सञ्चालन गर्ने विधि प्रक्रिया सुनिश्चित गर्ने भएकोले। यो शासन सञ्चालन गर्ने विधि र प्रक्रिया जस्तै हामीलाई थाहा छ, हाम्रो देशमा प्रत्येक 5-5 वर्षमा इलेक्सन भइरहेको हुन्छ। अरू कुनै पनि देशमा के हुन्छ, पार्टीको इलेक्सन मात्रै हुन्छ, देशको इलेक्सन हुँदैन। चाइनामा के हुन्छ, इलेक्सन चाहिँ पार्टीको सदस्य बन्नलाई इलेक्सन हुन्छ, देशको नेता बन्नलाई इलेक्सन हुँदैन। तर हाम्रो देशमा के छ, प्रजातान्त्रिक भएकोले के हुन्छ, प्रत्येक ठाउँको रिप्रेजेन्टेटिभ के हुन्छ, इलेक्टेड भएर जान्छ। त्यसैले के हुन्छ, यसको विधि र प्रक्रिया पनि के गर्छ, यो संविधानले सुनिश्चित गर्ने भएकोले यसलाई के भन्छौँ, मूल कानुन भनेर भन्छौँ। अर्को बुन्दातर्फ लाग्छौँ हामी, र यी बुन्दाहरू यस प्रकार रहेको छ, संविधानको अधीनमा राज्य सञ्चालन हुने भएकोले हैन, संविधानको अधीनमा राज्य सञ्चालन हुने भएकोले। किनभने हामीलाई थाहा छ कतिखेर कसलाई उमेर हद लगाउने, कसलाई हटाउने, कसलाई राख्ने भनेर कहाँ तोकिएको हुन्छ, संविधानमा। अर्को छ, राज्यका सबै कानुनहरू संविधानसँग सङ्गतपूर्ण हुनुपर्छ। किनभने हामीलाई थाहा छ कुनै पनि नेपालमा कुनै पनि कानुन बनाउँछ भने त्यो चाहिँ संविधानको भित्र रहेर नै हुन्छ। संविधानको अपोजिटमा गएर कुनै पनि कानुन बनायो भने त्यो लागू हुँदैन, के भन्छ, नभए बदर हुन्छ भनेर दिएको छ। त्यसैले संविधान मेन रहेको छ, त्योभन्दा जति पनि कानुन रहेको छ त्यो भित्र पर्छ। अर्को छ, संविधानको पालना गर्नुपर्ने कर्तव्य सबैको हुन्छ हैन, किनभने राजादेखि यतिसम्म सबैलाई के हुन्छ, संविधानको पालना गर्नुपर्ने हुन्छ। अर्थात् जुन मेन बडी रहेको छ त्यो के छ, के रहेको छ, संविधान। त्यसैले यसलाई मूल कानुन भनेको हो। अब तर्फ हेर्न सक्छौँ लास्टमा, नागरिकका अधिकार र कर्तव्यको उल्लेख गरिने अधिकार भएकोले है, नागरिकले के गर्न हुने र के गर्न नहुने भनेर अधिकार र कर्तव्य दुईटै कहाँ तोकिएको हुन्छ, संविधानमा। त्यसैले हैन, मूल कानुनको रूपमा संविधानलाई लिएको हो। त्यसै गरी अर्को रहेको छ, संवैधानिक आयोग र निकायको व्यवस्था गरिएको छ। किनभने संवैधानिक आयोग जस्तै लोक सेवा आयोग भयो हैन, शिक्षक सेवा आयोग,
योहरू के छ संवैधानिक सेवा आयोग रहेको छ हैन। जस्तै यो शिक्षक सेवा आयोग लगायत जस्तै यो अदालत जिल्ला अदालतहरू सबै के छ आयोगबाट नै रहेको छ। दलित आयोग मधेसी आयोग सबै चाहिँ के छ आयोगबाट सञ्चालित रहेको छ है। त्यो चाहिँ संविधानमा नै उल्लेख गरिएको छ। अर्को छ संविधान संशोधनको विधि प्रक्रिया जस्ता विषय उल्लेखनीय गरी यसका प्रावधान संविधानमा नै राखिएको हुन्छ हैन। यो आयोग पनि दिने के हुन्छ संविधानमै तोकिएको हुन्छ भने के छ संशोधन गर्ने। अब संविधानमा केही गल्ती भयो वा समय समस्या रूपमा के गर्नु परिवर्तन गर्नु पर्यो भने के हुन्छ कहाँ त संशोधन गर्ने विधि प्रक्रिया सबै संविधानमा भएकोले के हुन्छ संविधानलाई मूल कानुन भनिएको हो। अब चाहिँ यति भन्दै अब चाहिँ हामी यसको निष्कर्षतर्फ जान्छौँ। किनभने हामीलाई थाहा छ हामीले 2 + 4 + 4 गरी हामी एन्सर दियो। यसको सबैको दियो। तर यो सबैको चाहिँ हामीलाई लोकसेवा छ। यो सबै लेखिसकेपछि हामीले एउटा निष्कर्ष पनि लेख्नुपर्ने हुन्छ। त्यसको निष्कर्ष चाहिँ यसरी लेख्न सक्छौँ हामी। यहाँ लेख्न सक्छौँ निष्कर्ष लेख्ने यसरी। त्यसपछि संविधान देशको मूल कानुन हो जस अनुसार देशको शासन सञ्चालन हुन्छ। देशको शासन सञ्चालन हुन्छ। अर्को छ सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्माण भई लागू हुने र देशको समग्र आर्थिक सामाजिक र राजनीतिक प्रणालीलाई दिशानिर्देश गर्ने भएकोले संविधानलाई मूल कानुन भनिएको छ। यहाँ हेर्न सक्छौँ यहाँ के गर्न खोजेको छ एक लाइनमा यहाँ डिफिनिसन दिन खोजेको छ र त्यसपछि विशेषता र किन मूल कानुन भनिएको हो हैन। विशेषता हेर्न सक्छौँ यहाँ है सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्माण भएको के छ योहरू विशेषता छ र यसलाई के गरेको छ कानुन हैन मूल कानुन भन्नको लागि जे आवश्यकता पर्छ त्यो विशेषता सहित मूल कानुनको रूपमा पनि दिएको छ। किनभने हामीलाई 3 पार्टमा क्वेशन सोधिएको थियो। यो फर्स्ट पार्टको भयो भने यो दुईटै चाहिँ सेकेन्ड पार्टलाई वा थर्ड पार्टलाई के गरेको छ कम्बाइन गरेर दिएको छ। यसरी हामी सबैलाई झल्किने गरी के गर्न सक्नुपर्छ निष्कर्ष लेख्नुपर्छ। यसरी हामी लेख्यौँ भने हाम्रो के छ यो 6 देखि 7 सम्म मार्क प्राप्त गर्ने हाम्रो के हुन्छ चान्स बढी हुन्छ। किनभने हामीलाई थाहा छ लोकसेवामा जहिले पनि यो 10 मा 6 देखि 7 भन्दा बढी मार्क दिने गरिदैन। ल यसमा भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई यस्तै भिडियोहरू आगामी दिनमा पनि हेर्नको लागि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो लाइक गरी आफ्नो साथीसँग समेत यो भिडियोलाई सेयर गरिदिन अनुरोध गर्दै आजको क्लासबाट हामी बिदा माग्न चाहन्छौँ। हस्त धन्यवाद।